हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई च्यानल। गएको भिडियोमा हामीले पढेका थियौँ कि डेटा टाइप्स इन जाभा स्क्रिप्टमा डेटा टाइप्स के हो र यस भिडियोमा हामीले पढ्न गइरहेका छौँ जाभा स्क्रिप्ट टाइप कन्भर्जन। लेट्स गेट स्टार्टेड। प्लाइन टेक्स्ट खोलौँ, नयाँ फाइल बनाऊँ, फाइलको नाम राखौँ typecon.js, सेभ गरौँ, index.html मा जाउँ, यसलाई कमेन्ट आउट गरौँ। कमेन्ट आउट गर्नको लागि हजुरले गर्नुपर्ने हुन्छ कन्ट्रोल प्लस वाट। script src is equals to .js। जाभास्क्रिप्ट फाइललाई लिङ्क गर्न मैले गएको भिडियोमा सिकाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। फाइल चलिरहेको छ कि नै भनेर टेस्ट गरौँ। console.log दिस इज ट्युटोरियल थर्ड, सेभ गरौँ। कपी फाइल पाथ, ब्राउजरमा गएर पेस्ट गरिदिउँ। इन्सपेक्टमा जाऊँ, कन्सोलमा जाऊँ, दिस इज ट्युटोरियल थर्ड भनेर आइसकेको छ। सुरु गरौँ टाइप कन्भर्जन इन जाभास्क्रिप्ट। टाइप कन्भर्जन भनेको के हो त? जस्तै एउटा भेरिएबल बनाऊँ, एज इक्वल्स टु 45। यो भनेको के हो? नम्बर। अब यसलाई हामीले स्ट्रिङमा बदल्नु पर्यो। यसलाई कन्सोल गरेर पनि हेरिहालौँ। console.log a type of a। ब्राउजमा रिफ्रेश गरौँ। 45 नम्बर, 45 नम्बर, यो भनेको नम्बर हो। अब यसलाई हामीले जस्तै स्ट्रिङमा बदल्नु पर्यो। let str इज इक्वल्स टु, अब यसलाई हामीले नम्बरबाट स्ट्रिङमा बदल्नलाई हामीले के गर्नुपर्छ? सिम्पल यहाँ स्ट्रिङ लेखिदिनु अनि भेरिएबलको नाम। अब कन्सोल गरौँ, console.log str टाइप अफ str। अब गएर हेरौँ है, रिफ्रेश, हेर्नुहोस् 45 स्ट्रिङ भनेर आइसकेको छ। यसको के भयो? यसको नम्बरबाट स्ट्रिङमा टाइप कन्भर्जन भयो। यसलाई नै भन्छन् टाइप कन्भर्जन, जाभास्क्रिप्ट कन्भर्जन। जस्तै हामीले एउटा बुलियन बनाऊँ ल, बुलियन ट्रु। बुलियनले या ट्रु ल्याउँछ या फल्स ल्याउँछ, यो मैले भनिदिइसकेको छु योभन्दा अगाडिको भिडियोमा गएर हेर्नु होला। bon टाइप अफ एउटा के हो? यो एउटा बुलियन हो। यसलाई हामीले स्ट्रिङमा बदलौँ ल, let str2 इज इक्वल्स टु, स्ट्रिङमा बदल्नु पर्यो, स्ट्रिङ लेख्नु पर्यो, str2 भेरिएबलको नाम लेखिदिनु पर्यो। बस
BOL लेख्नु पर्यो console.log यो स्ट्रिङमा बदलिसकेको छ। ल यसको टाइप पनि हेरिहालौँ। टाइप अफ स्ट्रिङ भनेर आइसकेको छ यहाँनिर। जस्तै हामीले एउटा अरेलाई पनि बदल्न सक्छौँ। ल हामीले आजसम्म अरे हेरेका छैनौँ, त्यही पनि एकचोटि कसरी हुन्छ हेरिहालौँ। लेट ARR इज इक्वल्स टु स्ट्रिङको अरे बनाऊ 5। ल अरे भनेको के हो यो मैले आउने भिडियोमा भन्ने छु, नआत्तिनु होला। बस कसरी गर्छन् भनेर मात्र देखाउन खोजेको। यसलाई टाइप अफ ARR ल अरेलाई हामीले अब्जेक्ट्स पनि भन्न सक्छौँ। जावास्क्रिप्टमा हरेक चिज अब्जेक्ट हुन्छ है, यो चाहिँ याद राख्नु होला। एभ्रिथिङ इन जावास्क्रिप्ट इज अब्जेक्ट इन द फर्म अफ अब्जेक्ट। अब्जेक्ट हुन्छ भन्नको लागि भन्न पनि इन द फर्म अफ अब्जेक्ट, अब्जेक्टको फर्ममा हुन्छ भन्ने बुझ्नु पर्यो। अब यसलाई हामीले स्ट्रिङमा बदलौँ। स्ट्रिङ ARR हामीले स्ट्रिङमा बदल्न लाग्छौँ। console dot type of यो स्ट्रिङमा बदलिसकेको छ। अब स्ट्रिङलाई नम्बरमा कसरी बदल्ने त्यो पनि हेरिहालौँ। num इज इक्वल्स टु जस्तै strr गरेर एउटा स्ट्रिङ बनाऊँ। डबल कोटको भिडमा लेख्नुभयो भने त्यो स्ट्रिङ हुन्छ है। त्यो त मैले पहिलाको भिडियोमा पनि भनिसकेको छु, यो एउटा स्ट्रिङ हो। अब यसलाई हामीले नम्बरमा बदल्ने, यो स्ट्रिङ हो कि नै भनेर त चेक गर्नु पर्यो। ल strr के रहेछ त है, हेरौँ। यो के रहेछ, स्ट्रिङ रहेछ। अब यसलाई हामी नम्बरमा बदलौँ। लेट num इज इक्वल्स टु number नम्बरमा बदल्नु पर्यो कि यसलाई strr लाई num। यसको टाइप पनि चेक गरौँ, बदल्यो कि नै भनेर त चेक गर्नु पर्यो। यो के रहेछ, नम्बर। ल अब एरेलाई पनि कसरी बदल्न सक्छौँ, नम्बरमा। ल जस्तै 3 4 5 6 7 8 गरेर एउटा नम्बरको एरे बनायौँ। console.log गऱ्यौँ ARR2 टाइप अफ ARR2 यो एउटा अब्जेक्ट हो। मैले अघि नै पनि भनिसकेँ, अब्जेक्ट। ल
लेट यसले केमा बदल्ने नम्बरमा num1 इज इक्वल्स टु भेरिएबल तपाईले जे पनि राख्न सक्नुहुन्छ a b c num1 num2 जे पनि राख्न सक्नुहुन्छ यसले हामीले बदल्नु पर्ने हो नम्बरमा हैन यसलाई arr2 लाई console.log num1 type of num1 हेरौँ के रहेछ बदल्यो कि नै पहिले अब्जेक्ट थियो अहिले नम्बर भइसक्यो छ यो ल कति सजिलो थियो ल यस भिडियोमा यति नै अर्को भिडियोमा मैले सिकाउने छु स्ट्रिङ्स प्रोपर्टिज एन्ड मेथड्स स्ट्रिङ कसरी बनाउने त्यो त मैले भनिसकेको छु अनि अर्को भिडियोमा हामीले स्ट्रिङको मेथड्सहरु पढ्ने छौं भिडियो हेल्पफुल लाग्यो भने यसलाई लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला अहिलेलाई यति नै थ्यांक्स फर वाचिङ फ्रेन्ड्स तपाईले अझैसम्म मेरो प्लेलिस्ट एक्सेस गर्नु भएको छैन भने तपाई जानलाई मेरो च्यानल कोड विथ श्रीशान्तमा भ्यू फुल प्लेलिस्ट गर्नु होला यी मैले अझसम्म अपलोड गरेको भिडियोहरु यहाँ आउने छन् मैले दुईटा भिडियोहरु अलरेडी अपलोड गरिसकेको छु गएर एक्सेस गर्नु होला